पछाडी हुनुहुन्छ ज्योति मगर आउँदिनु हुन्छ यहाँबाट हेर्नुस् है हेलो आराम हुनुहुन्छ ज्योति मगरले भनेको है सम्पूर्ण सम्पूर्ण दर्शकहरुलाई नमस्ते भनिरहँदाखेरि पछाडीका मान्छे ढलिसके हुन्छ हेर्नुस् है यो रियल काण्ड हो यार ल है त्यो चाहिँ गीत चाहिँ शिव परियारको गीत म उहाँलाई एकदमै ठुलो फ्यान पनि हो सँगसँगै है बेहोसी पछि त होसमा आउँदा क्या दामी हो बेहोसी पछि त होसमा आउँदा क्या दामी हो यहाँ पिउने म पिलाउने गोपो क्या बदनामी भयो गीत स्टप ठ्याक्कै स्टप भनेको इङ्ग्लिस बुझे ठ्याक्कै रह्यो यिनीहरूले यो गीत मैले बनाएको छु मन पऱ्यो भने मात्रै ताली सुरुमा सुन्ने है त मन पऱ्यो भने यता आमाहरू पनि ताली आउनु पर्छ है मन पऱ्यो भने है बेहोसी पछि त होसमा आउँदा क्या दामी भो बेहोसी पछि त होसमा आउँदा क्या दामी भो यस डुबाउने नेता पाल्ने तपाईँ हामी हो उहाँले चाहिँ भने होइन उहाँ बोलाउँदै हुनुहुन्छ फेरि हो बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त हो त्यो भित्र चाहिँ यहाँ भुँडी भित्र हो भुँडी देखाएर यहाँ देखाएको हो बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त भित्र भने आफन्तै आफन्त नेता चुनाव जितेर गएपछि क्या बेमानी भो बेहोसपछि त होसमा क्या दामी भो त्यस डुबाउने नेता पाल्ने तपाईँ हामी हो यति भनिरहँदा फेरि यताबाट चित्त दुखेर ढाड त भाँचिन्छ नि मेरो यति मात्रै नभाँच्छ ल मलाई त्यतिसम्म केही लाग्दैन हाम्रो चाहिँ फेरि यस्तै कुरा भन्ने नै पऱ्यो त्यसै मन्दिमा भन्नुपर्छ मलाई यो देशको अत्यन्तै चिन्ता लाग्छ म बाहिर यताउता घुम्दाखेरि विदेश कहाँबाट कहाँ पुगिसक्यो हाम्रो देश चाहिँ जहिले पनि तपाईँहरूले पढ्दाखेरि यताउता थाहा होला नानी बाबुले भनेको सुन्नुभयो होला आमा बुवाहरूले हामी चाहिँ संसारको टप टेन अत्यन्तै सुन्दर राष्ट्रहरूमा नम्बर एकमा पर्छौँ नेपालमा हेर्नुहोस् है यहाँ चाहिँ अत्यन्तै धेरै पर्यटक आउनु पर्थ्यो हामीसँग चाहिँ डलरको खेती हुनु पर्थ्यो हामीसँग त्यसलाई बेच्नु पर्थ्यो तर प्रकृति बेच्न सकेका छैनौँ खालि यस्तै यस्तैमा गएको छ त्यस कारणले गर्दा मलाई चित्त दुखेको छ एउटा गीत फेरि त्यस सन्दर्भमा गाउन मन लाग्यो हुन्छ यतातिर जुन आमाले हाई गर्नु बोलो पस्यो होला यो गीत चाहिँ प्रेम गीतको गीत हो है सुन्ने है सुरुमा है म यस्तो गीत गाउँछु मेरो आफ्नै छ क्या यसमा रागहरू सबै मिसिया छ म यस्तो गीत गाउँछु जुन प्रेम गीत भनोस् हर माया गर्ने जोडीले आफ्नै गीत भनोस् हो यो गीत यो गीत हाम्रो देशको शीर्षस्थ नेताहरूले अत्यन्तै माथिल्लो लेभलको नेताहरूले गाउनुभयो भने शब्द सबै चेन्ज गरेर यसरी गाउनुहुन्छ मन पऱ्यो भने मात्रै ताले हाम्रो देशको नेताहरूले गाउँदाखेरि यो पार्टी त्यो पार्टी सम्पूर्ण पार्टीको नेताहरूले हेर्नुहोस् है अब सुन्नुहोस् हाम्रो देशको नेताले गाउँदा यो गीत यस्तो हुन्छ म यस्तो राजनीति गर्छु लामै छ राजनीति पनि विद्यार्थी जीवनदेखि बुढो हुँदा मात्रै प्रधानमन्त्री म यस्तो राजनीति गर्छु जुन देश लुट्ने हो म यस्तो राजनीति गर्छु जुन देश लुट्ने हो हर गरिब नेपालीको रगत चुस्ने हो राम्रा राम्रा घर होस् मेरा राम्रा राम्रा गाडी होस् मेरा दुःख जति नेपाली तेरा दुःख जति तेरा भने त यतिखेर चाहिँ मिलाउनु पर्छ दुःख हाम्रो होइन उनीहरूको हो भन्नुपर्छ यस्तै भइरहेको छ मेरो मलाई यो गीतको कुरा गर्न मन लाग्यो सँगसँगै अर्को एउटा पनि गीत जोड्नु मन लाग्यो यसमा चाहिँ ठुलो ताली बजाउनु पर्छ है सँगसँगै है ल है सुरु यसमा इको मैले सुरु भन्दाखेरि एकपल्ट भन्दाखेरि यसमा चाहिँ तिनपल्ट सुरु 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 ल
बनमा फुल्यो फुलै फुल बास्न चल्यो मनैमा बनमा फुल्यो फुलै फुल बास्न चल्यो मनैमा टाडा डाडा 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 आयो टाडा दिदा टाडा ओडा ओडा आयो केटा तिरो जानु बिस्तारै हानुस् त जानु होला फेरि कुन समस्या छ हेर्नुस् योगी चाहिँ मलाई ठ्याक्कै अलिकति मलाई ठ्याक्कै के भन्छ सिंगर को नाम चाहिँ मैले या तारा देवी या कोइली देवी दिदीले कोले गाउनु भयो एक्ज्याक्ट भन्न सकिन त्यसलाई क्षमा चाहन्छु र यो गीत चाहिँ पुरानो हाम्रो गायिकाले गाइरहँदा खेरि एकजना पुरानो नायिका चाहिँ नि टिभीमा नाचिरहनु हुन्थ्यो र त्यो बेलामा के थियो भन्दाखेरि त्यो पुरानो नायिकाले पुरानो गायिकाले गाउँदा खेरि टिभीमा नाचिरहँदा खेरि फूल फुलाउनु हुन्थ्यो फूल कहाँ फुल्छ हेर्नुस् है पहिला पुरानो कुरा गर्दैछु मैले बनमा फुल्यो फुलै फुल बास्न चल्यो मनैमा यहाँ छातीमा फुल फुल्छ हेर्नुहोस् पहिला हेर्नुहोस् है तर अहिले तर अहिले यो गीत रिमिक्स भएर चाहिँ नि अन्जु पन्त दिदीले गाउनु भएको छ टिभीमा नाति हिरोइन पनि चेन्ज भएको छ हेर्नुहोस् है र फुल पनि सरिसकेको छ फुल कहाँ पुगेको छ थाहा छ अहिले हेर्नुहोस् वनमा फुल्यो फुलै फुल यहाँनिर पुगिरहेको छ फुल सरेर यहाँबाट यहाँसम्म हेर्नुहोस् है मलाई लाग्छ यो गीत अन्जु पन्तबाट पनि अर्को मान्छेले रिमिक्स गरेर गाउनु भयो भने फुल त्यहाँबाट पनि सर्छ कहाँ पुग्छ थाहा छ वनमा फुल्यो फुल खुट्टामा पुग्छ यार यहाँ लाउनु मर्ने फुल शिरको फुल खुट्टामा पुग्दा कति असभ्य भयो यहाँ त्यस कारण हो बल्ल भाइले मिलाए हातै मिलाइदिएन त हेर्नुहोस् है त्यस कारणले गर्दा हामी चाहिँ के छ भन्दाखेरि परिष्कृत हुनुपर्छ भन्छौँ अत्यन्तै विकास हुनुपर्छ एकैचोटि भन्छौँ त्यो होइन हामी परिष्कृत हुनुपर्छ तर पुरानो कुरालाई कहिले पनि छोड्नु हुन्न त्यसको माया त्यसको मर्म जहिले पनि विचार गर्नुपर्छ हो एउटा गीत छ त्यसपछि अर्को कुरा गर्छु प्रसङ्ग बताउँछु म अन्तिम हो जस्तो लाग्छ त्यही भएर म जारी बोल्दा हुन्छ होला होइन बाँकी छ अझै हटाउनु पर्ने समस्या ठिकै छ एकछिन त बोल्नु नि मजा आइरहेको छ के छ एउटा गीत हुन्छ सम्झनाको छाया जहाँगे निखिन लाग्छ मलाई तिम्रै माया हो अब यो गीत हेर्नुहोस् कति कतिसम्म चाहिँ बिगारिरहेछ हेर्नुहोस् तपाईँहरू के सुनेर चाहिँ खै गरेको भन्नुहोस् त गुराँसको फेदमुनि कहिले पारा सम्झनाको छाया हुन्छ यार गुराँसको फेदमुनि छाया हुन्छ भने गुराँसकै हुन्छ त्यस कारणले गीतमा मैले यस्तो बनाएको छु मन पऱ्यो भने है त गुराँसको फेदमुनि गुराँसैको छाया जहाँगे निकिन लाग्छ महेन्द्रदय उच्च माविकै माया म भन्छु गीत अर्थपूर्ण हुनुपर्छ गुराँसको फेद पनि कहिले पनि सम्झनाको छाया हुँदैन यार हो यो गीतसँगै गीतहरूकै कुरा जोडौँ अर्को कि अरू गरौँ यही जोडौँ है अब एकदम रमाइलो कुराहरू छ अब पनि नेपालमा तपाईँहरूले यहाँ पशुपति दाई मन्त्री दिदी लगायत हाम्रो शङ्कर दाई सम्पूर्ण रमेश दाई अङ्कलहरू पार्वतीजीहरूको सम्पूर्णको सो हेरिसक्नु भएको छ र नेपालमा धेरै गीत गाउने सिङ्गरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ स्टेजमा गएर कसले कसरी गाउँछ म अलिकति देखाइदिन्छु हुन्छ है कुन कलाकारले स्टेजमा गएर के गर्नुहुन्छ हेर्नुहोस् है हेर्नुहोस् है मन पऱ्यो भने है त सबैभन्दा पहिला हाम्रा अहिलेका चाहिँ कहिले पनि जाडो नहुने एकजना गायिका हुनुहुन्छ ज्योति मगर हेर्नुहोस् ज्योति मगरले लाएको अहिलेसम्म मैले फुल पुरै केही देखेकै छैन कुर्ता सुरुवालमा देखेकै छैन उहाँलाई पुसको जाड होस् या जुनसुकै बेला होस् यहाँबाट यहाँसम्म खल्याएको वान पिस ज्योति मगरको हेर्नुहोस् है अब उसले चाहिँ सुरुमा स्टेजमा आएर के गर्नुहुन्छ तपाईँहरूलाई म देखाउँछु हुन्छ ल यति यति तपाईँहरू अगाडि हुनुहुन्छ विशिष्ट मान्छे पछाडि हुनुहुन्छ ज्योति मगर आउँदिनुहुन्छ यहाँबाट हेर्नुहोस् है हेलो आराम हुनुहुन्छ ज्योति मगरले भनेको है सम्पूर्ण दर्शकहरूलाई नमस्ते भनिरहँदाखेरि पछाडिको मान्छे ढलिसके हुन्छ हेर्नुहोस् है यो रियल काण्ड हो यार
त्यसपछि तपाईहरु मात्र मकै नपर्नु मुना दिदीको हेर्नुस् है अब हेर्नुस् है मुखमा हेर्नुस् है उहाँ चल्ली चलमटाउने छैन गाउँदा हेरी स्टेजमा उहाँको आफ्नै छ यतिमै सकेर जानुहुन्छ यार दिदीको शब्द आफ्नै छ मुखै तितो बनायो तितो करेलले यार तितो करेलले मुख न तितो नबनाए के काँक्राले हुन्छ यार किन हुन्छ म यार अब अर्को चाहिँ हाम्रो एकजना गायक हुनुहुन्छ उहाँले गाउँदाखेरि आफ्नो स्टाइल चाहिँ हेमन्त शर्मा दाई हेर्नुहोस् है उहाँको मुख हेर्नुहोस् गाउँदाखेरि हेलो भिनाजु हेलो हेलो मेरो प्रहरी दाई त भन्नु हाम्रो हेमन्त दाईले गाउँदाखेरि मुख हेर्नुहोस् यहाँ उहाँको त फेरि जतिखेर यत्रो बडा मुख मुना दिदीको यत्रो उहाँको यत्रो बडा हेर्नुहोस् है थापो न थापो हातीमा मायाको चिरो मायालु जलाउडेर अमिरो चले रुमाला उहाँको फेरि गाउँदाखेरि कहिले पनि चापा हुँदैन अति मैले सुने अनुसार कानुनु गाइरहँदाखेरि एउटा प्लेन नै छिरेदेछु मात्रै चुम्मसम्मको स्टाइल छ यार यो म सक्दिनँ क्या कुरा नगर्नु छ चाहिँ यो मैले गाई गाइकाको अलिकति कुरा गरेँ अब म यतिखेर चाहिँ नि स्कुलको प्रोग्राममा आइरहेको छु त्यस कारणले गर्दा मलाई स्कुलमा घटेको एउटा झ्याम्मै एउटा स्कुलमा घटेको घटना सुनाउन मन लाग्यो हुन्छ तपाईँहरू अहिलेसम्म हुन्छ र हाँहारो गर्नु गरिरहेको छ जसको टाउको माथि हुन्छ त्यसलाई ल्याएर म यहाँ पाँच मिनट बोल्न लाउँछु जसको टाउको माथि हुन्छ ल अगाडिको मान्छेहरू सबै मान्छेहरू यस्ता गरेर हेर्नुहोस् त अगाडि आएर स्कुल लेभलमा पढ्दाखेरि गाउनै सकिँदैन बोल्नै सकिँदैन एउटा दामी घटना छ सुनाउँछु है म अहिले यतिको बोल्ने भएको पहिला पहिला स्कुलमा हुँदाखेरि म चाहिँ नि बोल्नै नसक्ने अगाडि गएर बोल्ने भनेपछि थर कामेर आउने हेर्नुहोस् है एउटा घटना के पऱ्यो भन्दाखेरि म अगाडि गएर बोल्न गएको रोएर फर्केर आएको एउटा दामी घटना त सुनाउँछु है त मलाई कसले साथ दिनुहुन्छ म्यामले दिनुहोस् हजुरले अलिकति साथ दिनुहोस् न भाइ हाम्रो म्यामको नामै बिर्सेँ मैले के नाम थियो म्याम शारदा मेडम सक्यो अहिले त हाल्नु न म्याडमको फेरि अहिले वान पिसतिर जानुभएको छ पहिला साह्रै थियो ठिकै छ यो मैले रियल घटना सुनाउँदैछु तपाईँहरू जस्तै स्कुलमा सात कक्षा पढ्दाखेरि शारदा म्याडमले चाहिँ मलाई पढाउनुहुन्थ्यो यस्तै प्रोग्राम गर्नुहुन्थ्यो उहाँले नै एनाउन्स गर्नुहुन्थ्यो त्यसपछि म चाहिँ अहिलेसम्म स्टेजमा गएको थिएँ तपाईँहरूको घटना हेर्नुहोस् त्यसपछि म्याडमले चाहिँ बोलाउनु भयो कसले कसले मेरो नाम दिएछ अगाडि गएर पछिले मरिस्मान श्रेष्ठले पनि बोल्ने भनेर त्यसपछि उहाँले भन्नुभयो अब स्टेजमा आउँदै हुनुहुन्छ मरिस्मान श्रेष्ठ कृपया जोरदार ताली मैले भने होइन म्याडमले भन्नुभएको छ अनि हेर्नुहोस् म अहिलेसम्म स्टेजमै गएको थिइनँ म किन जाने स्टेजमा म जाँदै जान्न म लुकेर बसिरहेको छु साथीहरूले तेरो नाम आइसक्यो जान भने धकाल्दैछ म्याडमले हेर्दै हुनुहुन्छ ए मरिस्मान कहाँ गयो अहिले यता भन्नु न म्याडम मरिस्मान कहाँ गयो भन्दै हुनुहुन्छ त्यसपछि म यता आउँदैछु मेरो हालत हेर्नु स्टेजमा जाँदाखेरि यो रियल घटना है तपाईँहरूको नि यस्तो हुनसक्छ गाउँको बेला छ गाउँमा काम हुन्छ महिनामा एकपल्ट भए पनि आएर मेरो बाबु नानीले कस्तो पढाइ सर भनेर यसो क्लासतिर चेक गर्नुहोस् अनि मात्रै तपाईँको बाबु नानीले कुनै दिन प्रगति गर्नेछ हो होइन भनेदेखि तपाईँहरूले पालै दिनु भने स्कुल गएकै छ क्या अरे छोरी छोरो स्कुल गएकै छ क्या अरे भनेर छोडिदिनु भयो भने म एउटा कविता सुनाउँछु त्यस्तै हुन्छ है त मलाई त सन्चै छ तपाईँहरूलाई कस्तो छ
मलाई त सन्चै छ तपाईहरुलाई कस्तो छ एकपल्ट गुवामा तपाईको नानी बाबुको स्कुल कलेजमा फोन गरेर सोध्नुस् त तपाईको नानी बाबुको स्कुल कलेज खाली चौरतिर सरे जस्तो छ यस्तो भन्दा भन्नु होला हैन एकपल्टी हाम्रो नानी बाबुको स्कुल कलेज कहाँबाट खाली चौरतिर सर्छ म भन्छु सरेको छ म भन्छु तपाईको नानी बाबुको स्कुल कलेज खाली चौरतिर सरेको छ हैन भने हरेक दिन हरेक दिउँसो तपाईको नानी बाबु बाइकमा जोडी जोडी बनेर सर आउनुस् न यता मलाई यो बाइकमा जोडी जोडी बन्ने भनेपछि साइन्समा हामीले पढेका छौँ एउटा पिण्डले अर्को पिण्डलाई च्याप्प समात्ने हो तर त्यो भन्दा बढ्दा हुन्छ उता फर्किनुहोस् त अहिले यता आउनुहोस् बाइकमा बस्नेहरूको केस के हुन्छ नि यहाँबाट हिँडेर च्याप्प हेर्नुहोस् है ट्याक्क छोडेपछि यता केटीको आमाले यता केटाको बाउले तान्दा नि छुटिँदैन त्यो साइन्सको रुल्सलाई पुरै कडक गरिदिएर चाहिँ त्यति धेरै बेसकान समाते हुन्छ हस् थ्याङ्क यू भेरी मच तर मलाई खासै फिलिङ छ आएन हेर्नुहोस् म भन्छु सरेको छ खाली चौरतिर सडेको छ होइन भने तपाईँको बाबु नानीको तपाईँको बाबु नानी हरेक दिउँसो स्कुल कलेज छोडेर बाइकमा चढेर जोडी जोडी बनेर खाली चौरतिर जाँदा रहेछन् तपाईँको नानी बाबु हरेक दिन स्कुल कलेज छोडेर खाली चौरतिर जाँदा रहेछन् राम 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 मेरो आँखाले देखेको तपाईँको नानी बाबु त सल्लाहको फेकमा बसेर एक्लै अर्कालाई चुप्पा खाँदा रहेछन् यसो भन्दा भन्नु होला ओए पल्छी तैँले हाम्रो नानी बाबुले त्यस्तो नचाहिँदो काम गरेको कहाँबाट देखिस् तेरो चाहिँ बङ्गाल ढाकिङ भन्नु होला हेर्नुहोस् यो कथा मैले मेरो लागि होइन तपाईँहरूकै लागि लेखेको म पनि त हरेक दिन खाली चोर जान्छु नि गर्लफ्रेन्ड लिएर गएर त्यही लागि देखेको